Action bike let that not even jump like so. All these are much more like I'm letting all the puree bother with the rag. Chickies are finding up what is it also, I know. Finding up until last hour on the free bike. So, hello, namaste, and welcome back to my channel. So, I'm like, I feel absolutely fine. Hey, honey, as it's a more dead in both sides, and the song about it on Lago, I know. आज चाहिँ एमबी अगस्ता को शोरूममा जाने प्लान छ हैन बाइकहरु चेक गर्नको लागि म र मेरो एकजना साथीलाई चाहिँ लास्ट मन पर्छ हैन मलाई चाहिँ F4 र F3 दुईटै मन पर्छ S1000 R हेरे अनि MD9 हरु हेरे एकचोटी चाहिँ ब्रुटाले पनि हेर्न मन छ हैन कति फ्यान हो म एमबी को चाहिँ हैन खासमा चाहिँ अब शुरूमा चाहिँ F4 मन पर्थ्यो हैन तर F4 चाहिँ अब धेरै सो स्विटहरुमा चलाउन मिल्दैन नि त अलिकति अब जस पीकी छ हैन चाहिँ भनौं न हैन त्यही भएर ब्रुटाले हरु पनि एकचोटी हेर्न मन छ हैन टेस्ट राइड गर्ने प्लान चाहिँ छैन हैन तर एकचोटी हेर्न चाहिँ हेर्न मन छ अलिकति राम लाग्यो भने चाहिँ अर्को पाली टेस्ट राइड गरौँला हैन पिक्चरमा देख्नु र रियलमा देख्नु त फरक परिहाल्छ नि हैन पिक्चरमा चाहिँ अति दामी लाग्छ है त्यही नहेरेसम्म चाहिँ भन्न सकिदैन हेरेपछि चाहिँ सायद अझै इन्ट्रेस्ट बढ्छ होला हैन चिसो होला जस्तो छ त्यहाँ रङ्गसम्म क्या मजाले घाम लागिरहेको थियो यार त्यही नै पहिला पहिला जस्तो जाडो चाहिँ अहिले छैन हैन अलिकति कम नै छ भनौँ न हैन अझै एक महिना साढे एक महिना जति चाहिँ चिसै हुन्छ त्यसपछि चाहिँ मजाले बाइक चलाउन मजा आउँछ वेदर पनि दामी हुँदै आउँछ टेम्परेचर पनि एकदम सही हुन्छ हैन त्यसपछि चाहिँ बल्ल रमाइलो हुन्छ आज लास्ट जाम छ यार बाटो यार गर्मीसम्म त जस हल्का फुल्का पेस राम्रै थियो होइन हप्तामा एउटा जस नभए दुई हप्तामा एउटा चाहिँ आइरहेको थियो होइन जे भयो नि अब गर्मी जतिको बाइक चाहिँ नचलाइने होइन त्यही भएर खासै ब्लगहरू चाहिँ अपलोड गर्न पाएन बिस्तारै बिस्तारै सिजन राम्रो हुँदै आएपछि धमाधम आउँछ होइन त्यो चाहिँ पक्का हो है इफ यु हेभन सब्सक्राइब देन प्लिज सब्सक्राइब टु माई च्यानल होइन त्यसको लागि पनि अहिले चाहिँ फटाफट गरेर साथीको ग्यारेजमा जाउँ होइन त्यहाँबाट चाहिँ फेरि भेटेर सबैजना निस्काउँला फर्स्ट टाइम टाइममा आइपुगेको छ होला नि त मलाई त यस ल सबैभन्दा पहिला आएछु म चाहिँ यहाँ चाहिँ एकछिन पर्ख्यौँ होइन त्यसपछि साथीहरू आएपछि फेरि जाउँ ल आज चाहिँ डरो फस्ला जस्तो छ हल्का फुल्का पानी पर्छ क्या मौसम यस्तो छ होइन अघिसम्म क्या मजाले घाम लगाइरहेको थियो र अहिले यस्तो भइदिइरहने ठिकै छ क्यान्सल हुन सक्छ जान होइन हेरौँ हल्का हल्का पानी फेरि परिरहेछ दुईजना भयो अब एकजना हुनुभयो कि ऊ आएपछि अनि निस्कने हो एकछिन पर्खाउँ न यो चाहिँ BMW को R1200 RS होइन तुझे दुख दी हम सोच नहीं हार तो ना फिर ओ तो का बोक्सा ना ओ तो सोतो उसके मन मेच्चे नो तो कर कर सुन हाय आका हो कते ना हाँ ताशकन ताशकन दो अन्ना का नहीं हायर सो रहा दाइ जी उसको भाई
もう完全がどこに止めたらいいんやろこれ。わかるんですよ。僕もちょっとそこ行きます。これはイタリアの、イタリアのそのアルゴメントみたいな感じですね。よし。いらっしゃらないですね。そうですね。でかいですね、ほんで。 シートめっちゃ高いですね。高いですね。うん。あれめっちゃ低いですけどね。ブルターレが。ブルターレも、ちょっと同じぐらいじゃないですかね、これ。いや、細いけど。細い、ちょっと低いですね。これが、RC ですね。RC。はい。ここですね。何もですね。そうですね。どっかに出かけてるんですか？ああ。どっか出かけてるんですか？あ、思いますね。 एकजना सिङ्गल मान्छेले गरेको जस्तो होइन ठाउँ चाहिँ भोपाल छ यता टन्नै बाइक छ होइन यता चाहिँ पुरा आफ्नो उसको हबीको सामानहरू छ कि यो चाहिँ के हो एसएम 125 आर चाहिँ दामी छ बाइक चाहिँ तर कस्तो कम्प्याक्ट गरेर राखेको तर कस्तो कम्प्याक्ट गरेर राखेको रे यो चाहिँ ब्रुटाले होइन अति कलरफुल छ त्यो त यो चाहिँ बब्बल लाग्यो मलाई एफओ帰り BM って僕が SNR を買って帰るんですね。じゃんけんで。バイクって何見せないのやばら理由は、私、メンテナンスはどうなったのさ。ポチレさんでさ。अलि टोकियोतिर त चाहिँ डिलर राम्रो थियो होइन यहाँको चाहिँ अलिकति सानो रहेछ कि सोचे जस्तो डिलर चाहिँ अलिकति लागेन होइन तर बाइकहरू चाहिँ दामी छ त्यसको चाहिँ नो डाउट थोरै पार्टहरू हेरेछ कि खास गरी यो चाहिँ यहाँको गरेको मान्छेले चाहिँ होइन खासमा जब भनेर भन्दा पनि एज अ हबी गरे जस्तो लाग्यो मलाई होइन त्यही भएर यस्तो छ यो चाहिँ एफओ चाहिँ सायद यहाँको ओनरको गाडी होइन अरू बेलामा एफ वान कार चलाउने खालको मान्छे हो त्यही भएर हबी नै खतरा छ कि एसएनआर खाइ नि वकार त्यो का
जाडो पनि त्यस्तै भएन भनेर पुरै पानी पनि त्यस्तै होइन डिलर पनि सोचेको भन्दा चाहिँ एकदमै कस्तो भन्नु अब अनौठो भनौँ न होइन रहेछ खासमा चाहिँ अब डिलरभन्दा पनि यत्तिकै मान्छेले आफ्नो हबीको तरिकाले बनाएको जस्तो थियो कि ठाउँ पनि त्यस्तो धेरै ओभर इम्पोर्टेन्स चाहिँ दिएर गरेर जस्तो चाहिँ लागेन होइन अगस्टलाई चाहिँ त्यही भएर अहिलेलाई चाहिँ हेर्न मात्रैको लागि भयो बाइकहरू चाहिँ दामी दामी थियो तर त्यो मेन्टेनेन्सहरू गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ जस्तो लाग्यो क्या मलाई सिटिङमा चाहिँ अब भने जस्तै पार्ट्सहरू नआउने हुन्छ नि बिग्रियो भने के बनाउनु छिटै धुने त्यस्तो खालको छ जस्तो लाग्यो त्यो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन रेगुलर सधैँ चलाइराख्नु पऱ्यो भने चाहिँ पहिला अस्ति नै एकचोटि डुगाटीको डिलरमा गएको थिएँ होइन अनि बिएमडब्ल्यूकोमा त आमदानी गरिरहेको हुन्छु तर त्यसको कम्पेरिजनमा चाहिँ एकदमै सानो लाग्यो भनौँ न साइजमा पनि अनि बाइकको स्टोरमा पनि एकदमै लाइट वेमा गरेर जस्तो लाग्यो होइन तर बाइकको क्वालिटी चाहिँ अति दामी छ होइन अलि धेरै डिलरहरू अलि धेरै राम्रो ठाउँहरू भयो भने चाहिँ अझै बिग्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ मलाई लास्ट जाडो भइसक्यो होइन अब फटाफट गरेर घर फर्किन्छु अर्को पालि फेरि कतै नयाँ ठाउँमा भेटौँला होइन त्यतिसम्मलाई चाहिँ टेक केयर बाई त्यत्रो ठुलो पानी परेर थियो अहिले फेरि पुरै घाम लागिरहेको छ क्या